विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राविधिक साथी बन्दन आचार्य सँगै म जिआर धिताल। रेडियो साथीमा प्रत्येक दिन बिहान 8 बजेबाट कोरोना सेरोफेरो आउने गर्छ। कार्यक्रम कोरोना सेरोफेरो कोरोना भाइरस कोभिड-19ले निम्ति आएको सङ्कट, यसबाट अपनाउनु पर्ने सावधानी सचेतनाको विषयमा रेडियो साथीले उत्पादन गरेको कार्यक्रम हो। कार्यक्रमलाई विभिन्न माध्यमबाट यहाँले सुन्न सक्नुहुनेछ। रेडियो साथीको वेबसाइट रेडियोसाथी.com लगइन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीलाई विभिन्न माध्यमबाट हाम्रो पात्रो एप्सबाट पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीको आफ्नै मोबाइल एप्स छ, रेडियो साथी लेखिएको, जहाँ प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। साथै कार्यक्रम कोरोना सेरोफेरोलाई हामीले फेसबुक लाइभमा पनि छोडेका छौँ। विभिन्न माध्यमबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दै यहाँलाई पुनः जानकारी गरौँ। कार्यक्रम कोरोना सेरोफेरो हामी कोरोनाले निम्ति आएको कहर, कोरोनाले निम्ति आएको सङ्कटको विषयमा विविध क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग जोडिने गर्छौँ। साथै कोरोना भाइरसबाट बच्नको लागि अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतनाको विषयमा पनि निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहेको छौँ। रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट अनि विभिन्न माध्यमबाट सुन्ने श्रोताहरूलाई पुनः स्वागत गर्दै रेडियो साथीले विभिन्न समयमा समाचार बुलेटिनहरू पनि ल्याइरहेको छ। सँगसँगै विभिन्न कार्यक्रमहरू पनि रहेका छन्। यस बीचमा कोरोना सेरोफेरो एउटा छुट्टै यस्तो कार्यक्रम हो जहाँ कोरोना भाइरस कोभिड-19ले निम्ति आएको सङ्कटबाट कसरी कम गर्न सकिन्छ, कसरी बच्न सकिन्छ र कोरोना भाइरसलाई बाट बच्नको लागि कसरी सचेतना र सावधानी अपनाउन जरुरी छ, अनि कोरोना भाइरसले निम्ति आएको सङ्कटमा कसरी काम गरिरहेको छ राज्य संयन्त्रले अनि स्थानीय निकायदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले कसरी अभियानहरू चलाइरहेका छन् भन्ने विषयमा पनि हामी कार्यक्रम कोरोना सेरोफेरोमा जोडिएर कुराकानी गर्ने गर्छौँ। हामी दैनिक रूपमा विभिन्न क्षेत्रमा जोडिनुभएका महानुभावहरूसँग कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। विविध क्षेत्रमा शिक्षा, स्वास्थ्य, सहकारी अनि कोरोना भाइरसमा लाग्नुहुने विभिन्न संस्थाका अभियानहरूको बारेमा पनि हामी जोडिने गर्छौँ। साथसाथै स्थानीय सरकार अनि प्रदेशदेखि लिएर सङ्घीय सरकार समक्ष पनि हामी जोडिने प्रयास गर्छौँ। विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू मार्फत सम्बन्धित सरकारवालाहरूसँग हामी जवाफदेहिता खोज्ने प्रयास पनि गर्छौँ। सँगसँगै कोरोना भाइरसले जनजीवनमा पारेको प्रभावको विषयमा पनि हामी प्रत्यक्ष कुराकानी गर्छौँ। यहाँहरूका समस्याहरू पनि लिने गर्छौँ र समाधानको उपाय पनि खोजी गर्छौँ। सोही क्रममा आज पनि हामी अर्को महत्त्वपूर्ण विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आज हामी खास गरेर यो कोरोना भाइरस कोभिड-19को अहिलेको समयमा विभिन्न अभियानहरू चलाइराखिएको छ र विभिन्न व्यक्तित्वहरूले आफ्नो स्थानबाट धेरै माथि उठेर उदार भावनाले काम गरिरहनु भएको छ। आज हामी एकजना प्रदेश सभा सदस्य, प्रदेश सांसद माननीयसँग जोडिनेछौँ। साथसाथै इलाम अनि झापामा रहेर काम गर्नुहुने दुईजना समाजसेवी व्यक्तित्वहरू जसले सामाजिक अभियानहरू चलाइरहनु भएको छ। यो विपदको बेला ठुलो छाती देखाएर चाहिँ बनाएर काम गरिरहनु भएको अवस्था छ। यो सङ्कटको समयमा उदार भावनाले काम गर्ने व्यक्तित्वहरूको कमी भइरहेको अवस्थामा यस्ता व्यक्तित्वहरू समाजको उदाहरणीय पात्र हुनुहुन्छ। हामी हार्दिक सम्मान गर्छौँ, नमन गर्छौँ र हाम्रो उद्देश्य पनि यही रहेको छ ताकि समाजमा धेरैभन्दा धेरै यस्ता अभियानहरू चलाइनुपर्छ र कसैको यो सङ्कटमा चुलो निप्ने अवस्थाको सिर्जना हुँदैन, कसैको छाक चाहिँ टर्नु हुँदैन, छाक रोकिनु हुँदैन भन्ने हाम्रो अभियान पनि हो, जसबाट चाहिँ सामाजिक व्यक्तित्वहरू जोडिन सक्नुहोस् भन्ने हाम्रो अभियान पनि छ। यहाँलाई सबैभन्दा पहिला तथ्याङ्कको बारेमा जानकारी गराउँ। यति बेला कोरोना भाइरसले विश्वमा एकैसाथ 41 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ आक्रान्त बनेको अवस्था छ र अहिलेसम्म
2,80,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ ज्यान गुमाएको हामीसँग तथ्याङ्क रहेको छ भने 14,41,000 भन्दा बढी व्यक्तिहरू चाहिँ निको भएर घर फर्किएको तथ्याङ्क पनि छ। नेपाल सरकारले पनि कोरोना भाइरस कोभिड-19 सँग लड्नका लागि विभिन्न समयमा आफ्नो गतिविधिहरू चलाइरहेको छ। विशेष गरेर परीक्षणको दायराहरू फराकिलो पार्दै लगिरहेको अवस्था छ। नेपालले आजसम्म पीसीआरका 16,309वटा परीक्षणहरू गरिसकेको छ, जसमा 109वटा पीसीआरका परीक्षणबाट नेपालमा 109 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। साथै आरडीटीलाई हेर्ने हो भने 55,930वटा चाहिँ आरडीटीको परीक्षण हुँदाखेरि यसरी नेपालले कुल 71,239वटा परीक्षणहरू गरेको अवस्था छ र गत 24 घण्टामा 817वटा पीसीआरका परीक्षणहरू नेपालले गरेको छ र आलोचना पनि भइरहेको छ। नेपाल सरकारले यो द्रुत गतिमा परीक्षण गर्न सकिरहेको छैन, परीक्षणको सङ्ख्या बढाइरहेको छैन भन्ने आलोचना आइरहँदाखेरि विगत 2 दिनदेखि यो परीक्षणको दायरा बढाइरहेको अवस्था हामीले पाएका छौँ। र प्रदेश 1 को तथ्याङ्कलाई हेर्ने हो भने पनि प्रदेश नम्बर 1 मा अहिले जम्मा 34 जना संक्रमितहरू हुनुहुन्छ, जसमा 14 जना निको भएर घर फर्किसक्नु भएको अवस्था छ। 20 जना चाहिँ कोभिड उपचार केन्द्र विराटनगरमा उपचाररत हुनुहुन्छ। हिजो मात्र थप उदयपुरका महिला 3 जना महिलामा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। यसरी प्रदेश नम्बर 1 ले पनि कोरोना भाइरससँग लड्नका लागि जम्मा 449वटा आइसोलेसन बेड सङ्ख्याको व्यवस्था गरेको छ, जसमा 44वटा आइसियुयुक्त बेड पनि रहेको छ अनि 5,000 भन्दा बढी व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बसिसक्नु भएको तथ्याङ्क प्रदेश नम्बर 1 को कोरोना सूचना डेस्कले हामीलाई उपलब्ध गराएको छ। त्यस्तै आरडीटीतर्फ 7,000 भन्दा बढी व्यक्तिहरू चाहिँ प्रदेश नम्बर 1 ले चाहिँ परीक्षण गराइसकेको हामीसँग तथ्याङ्क छ। यसरी हेर्दाखेरि कोरोना भाइरस कोभिड-19 सँग लड्नका लागि नेपाल सरकार अनि प्रदेश सरकार साथै स्वास्थ्य कार्यालय झापा अनि स्थानीय तहले पनि काम गरिरहेको अवस्था छ। यो अवस्थामा कोरोना भाइरस कोभिड-19 बाट बच्नको लागि चाहिँ नेपाल सरकार अनि तत्त निकायले चाहिँ काम गरिरहेको अवस्था छ। हामी सम्पूर्ण श्रोतामा पनि आग्रह अनुरोध गर्न चाहन्छौँ, अहिलेको यो अवस्थामा कोरोना भाइरसबाट बच्नको लागि चाहिँ नेपाल सरकारले लगाएको लकडाउनको पूर्ण पालना गर्दै पूर्ण अनुशासनमा रहनुको हामीसँग विकल्प छैन र यद्यपि हामी बिचमा चाहिँ जनजीवनहरू प्रभावित भएको अवस्थाहरू पनि छन् र जनजीवनलाई कसरी सहकार्य गर्न सकिन्छ, कसरी यसलाई दैनिक जनजीवनलाई सहजता दिन सकिन्छ भन्ने विषयमा पनि हामी सम्बन्धित क्षेत्रसँग चाहिँ जवाफदेहिता खोज्ने हामी प्रयास पनि गर्छौँ। यसरी हेर्दाखेरि सिङ्गो नेपाल मात्र नभएर विश्व नै यति बेला कोरोना भाइरस कोभिड-19 सँग लडिरहेको बेला हामी नेपाली पनि यसबाट अछुतो छैनौँ। हामी नेपाल सरकारले लगाएको लकडाउनको पूर्ण पालना गर्दै अनुशासनमा रहनुको हामीसँग विकल्प छ नै। यो नै एकमात्र कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न सक्ने उपाय हुन सक्छ। यहाँलाई जानकारी गरौँ, कार्यक्रम कोरोना सेरेफेरोको आजको अङ्कमा हामी झापा निर्वाचन क्षेत्र नम्बर 3 कका प्रदेश सांसद माननीय वसन्त बानियासँग जोडिने प्रयास गर्नेछौँ। विशेष गरेर प्रदेश सभाले अहिले के गरिरहेको छ अनि यो विपदको बेलामा व्यक्तिगत रूपमा प्रदेश सभा सदस्यको हिसाबले अनि सिङ्गो प्रदेश सभाले कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी जोडिने प्रयास गर्नेछौँ। त्यस्तै इलाममा रहनुभएका समाजसेवी व्यक्तित्व हुनुहुन्छ, युवा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, डम्बर खड्कासँग पनि जोडिनेछौँ। विशेष गरेर पछिल्लो समयमा चाहिँ इलाममा रहेर डम्बर खड्काजीको उहाँले गर्नुभएका सामाजिक गतिविधि र अभियान चाहिँ यति बेला चर्चामा छ र जुनसुकै विपदको समयमा पनि ठुलो उदार भावनाका साथ उहाँ लाग्नुहुन्छ र इलामका धेरै साथीहरूले पनि डम्बर खड्काजीले चलाउनु भएको अभियानको चर्चा गर्नुभएको छ। सोही विषयमा हामी डम्बर खड्कासँग जोडिनेछौँ। त्यस्तै झापामा रहेर इमर्जेन्सी रेस्पोन्स सेन्टर ERC झापाका फोकल पर्सन रञ्जन धमलासँग हामी जोडिनेछौँ। विशेष गरेर ERC इमर्जेन्सी रेस्पोन्स सेन्टरले चाहिँ अहिले विभिन्न फोकल पर्सन मार्फत आफ्नो सञ्जाल देशैभरि विस्तार गरेको हामीले जानकारी प्राप्त भएको छ। अहिलेको विपदमा इमर्जेन्सी रेस्पोन्स सेन्टरले कसरी काम गरिरहेको छ, कसरी सहयोगी हातहरू बढाइरहेको अवस्था छ, यो अवस्थामा चाहिँ हामी झापाका फोकल पर्सन रञ्जन धमलासँग पनि जोडिने प्रयास गर्छौँ र इमर्जेन्सी रेस्पोन्स सेन्टरले कसरी काम गरिरहेको छ भन्ने विषयमा जानकारी लिने हामी प्रयास गर्नेछौँ। यसरी कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि चाहिँ कसरी सचेतना अपनाउन सकिन्छ, कसरी अभियानहरू चलिरहेका छन् भन्ने विषयमा हामी आम श्रोताहरूलाई चाहिँ दैनिक रूपमा जानकारी गराइरहेका छौँ र आज पनि हामी विभिन्न व्यक्तित्वहरू मार्फत चाहिँ कोरोना भाइरस कोभिड-19 को अभियानको विषयमा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग हामी जोडिने कोसिस गर्नेछौँ। साथै नेपाल सरकारले लगाएको यति बेला हामी लकडाउनमा छौँ, सँगसँगै स्थानीय स्तरमा यहाँको जनजीवन प्रभावित पनि भइरहेको हुनसक्छ। दैनिक उपभोग्य सामग्रीहरू, औषधि लगायतका सामग्रीहरूको व्यवस्थापनमा स्थानीय सरकारले फोकल पर्सन पनि तोकेको अवस्था छ मिचनगरको हकमा र केही स्थानीय तहहरूले पनि यसको व्यवस्थापन गरिरहेका छन्। यहाँमा कुनै व्यवस्थापनमा चाहिँ केही कठिनाइ छ र
यहाँलाई चाहिँ औषधि लगायतका खाद्यान्नको व्यवस्थापनमा केही समस्या आइरहेको छ भने पनि हामी समन्वय गर्ने सहजीकरण गर्ने हामी प्रयास गर्नेछौँ। हामी माननीय सांसद वसन्त बानियाज्यूसँग चाहिँ सम्बन्ध स्थापित गर्ने कोसिसमा छौँ। उहाँले जानकारी गराउनु भएको छ। उहाँ चाहिँ विराटनगरतर्फ यात्रामा रहनुभएको जानकारी हामीलाई गराउनु भएको थियो। यद्यपि हामी सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। हामी इलामतर्फ पनि जोडिनेछौँ। डम्बरखण्डकासँग सम्बन्ध स्थापित गर्ने हामी प्रयास गर्नेछौँ। साथै इमर्जेन्सी रेस्पोन्स सेन्टर का झापा फोकल पर्सन रञ्जन धमलासँग पनि जोडिनेछौँ। म प्राविधिक साथीहरूलाई माननीयज्यूको सम्बन्ध स्थापित हुन नसकेको खण्डमा हामी अर्का व्यक्तित्वसँग जोडिनका लागि पनि म आग्रह गर्न चाहन्छु। प्राविधिक साथीहरू फोन चाहिँ लगाउन क्रममा हुनुहुन्छ। यसबिच हामीसँग इलामबाट सामाजिक अभियन्ता, युवा सामाजिक अभियन्ता, विशेष गरेर पछिल्लो समयमा यो विपदको सारथीको रूपमा रहेर काम गरिरहनु हुने डम्बरखण्डका जोडिनु भएको छ। डम्बर सर, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला यहाँले चाहिँ इलाममा रहेर अहिले के कस्ता गतिविधिहरू गर्दै हुनुहुन्छ, सुरुमा जानकारी गराइदिनुहोस् न। इलाममा अहिले जुन यो कोभिड-19 को कारणले अचानक भएको लकडाउनको कारणले चाहिँ विपन्न वर्गहरूमा, मजदुरहरूमा, चिया किसानहरूमा जुन खानाको समस्याहरू आइराखेको छ, बिरामीहरूको विषयमा पनि समस्या आइराखेको छ। काठमाडौँबाट इलाम आउने जति पनि विद्यार्थीहरू छन्, त्यहाँ फँसेका मान्छेहरू छन्, यिनीहरू समस्या परिराखेका छन्। यी समस्याहरूलाई मेरो व्यक्तिगत तर्फबाट के सहयोग गर्न सकिन्छ अहिलेसम्म मैले सहयोग गर्दै आइरहेको छु। जस्तो अहिले चाहिँ यहाँ कहाँ हुनुहुन्छ र के गतिविधिमा ठ्याक्कै संलग्न हुनुहुन्छ तत्काल? म अहिले इलाममै छु र अहिले चाहिँ तपाईँको यो जति पनि एम्बुलेन्सहरू बाहिर गएर काठमाडौँ गएर बिरामीहरू पुऱ्याएर चाहिँ अहिले आउने अवस्थामा छ। त्यो असुरक्षित इलाम फिदिम ताप्लेजुङकै लागि चाहिँ अलिकति असुरक्षित भएको हुनाले यसलाई अलिकति सेनिटाइजर चाहिँ स्प्रे गर्नको निमित्त चाहिँ म लागिराखेको छु अहिले। जस्तो यहाँको अभियानमा चाहिँ यहाँ व्यक्तिगत रूपमा संलग्न हुनुहुन्छ अथवा के छ, यहाँको व्यक्तिगत प्रयास हो यो? मेरो यो व्यक्तिगतै प्रयास हो यो अहिलेसम्मको। अनि के छ यहाँको यो जुन उदार भावना छ, हामीले समाचार पनि पाइरहेका छौँ यहाँ सक्रिय रूपमा इलाममा काम गर्नुहुन्छ भन्ने केही साथीहरूले, सञ्चारकर्मी साथीहरूले पनि कुरा राख्नु भएको छ। त्यस अर्थमा आज हामी रेडियो साथी मार्फत सिङ्गो श्रोता बिचमा यहाँलाई चाहिँ अन्तरसंवादमा हामी जोडिरहेका छौँ। के छ यहाँमा यो भावना चाहिँ कसरी सृजना भइरहेको छ र कुन आत्मविश्वासले कसरी काम गर्दै हुनुहुन्छ सर? यो मैले निरन्तर अहिले मात्र गरेको होइन। मैले करिबन 10 वर्षदेखि इलामका सम्पूर्ण आपतमा परेका बिरामी हुन्, विद्यार्थी हुन् या इलामबाट बाहिर गएका नागरिक विदेशमा फँसेका हुन्, यो क्रमशः मैले भूकम्पको बेलामा होस्, बाढी पीडितको बेलामा होस् या समस्या परेको बेलामा होस्, मैले यो निरन्तर रूपमा गरिराखेको छु। यो मेरो एउटा चाहिँ आफ्नो आत्मा सन्तुष्टिको लागि हो। यसबाट कुनै प्राप्तिको लागि मैले केही सोचेको छुइनँ, हुन्छ भन्ने पनि मैले सोचेको छुइनँ, के होला भन्ने पनि सोचेको छुइनँ। र मलाई चाहिँ यो समाजसेवा गर्दाखेरि आफ्नो आत्मा शान्ति हुन्छ, आनन्द आउँछ। त्यसैले मैले यो गर्दै आइरहेको छु निरन्तर रूपमा। के छ इलाममा चाहिँ जस्तो विपदमा चाहिँ काम गर्ने एकद्वार प्रणालीबाट राहत वितरण गर्ने कुराहरू पनि आउँछन्, यहाँको समन्वय कस्तो छ अथवा इलाममा चाहिँ राहत वितरणको अवस्थालाई चाहिँ यहाँले चाहिँ व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ? यो अहिले एकद्वार प्रणाली भनेर जुन राज्यले चाहिँ घोषणा गर्यो, यो एकदम हामीलाई चाहिँ अलिकति उचित लागिराखेको छैन। र इलाममा मैले पनि राहत वितरण गर्दाखेरि धेरै धरपकडको प्रयत्न चाहिँ भयो। मैले करिबन 30-35 लाख रुपियाँको चामल, मास्क, त्यसपछि नुन, तेल यो चाहिँ विपन्न वर्गहरूमा, मजदुरहरूमा, किसानहरूमा र इलाममा कोही कोही अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ मैले वितरण गर्ने प्रयत्न गरेका थिएँ। मैले कोर्डिनेसन पनि तपाईँको इलाम नगरपालिकासम्म गर्न खोजेको हो, तर चाहिँ एकदार प्रणाली भनेर उहाँहरूले चाहिँ कोर्डिनेसन पनि नगरिदिराखेको अवस्था र तल्लो स्तरका मान्छेहरूकोमा वितरण नभएको अवस्था छ। किन भन्दाखेरि नागरिकता खोज्छ नगरपालिकाले। अब कतिपय विद्यार्थीहरू इलाममा पढ्न आउनु भएको छ, उहाँले नागरिकता ल्याउनु भएको छैन, लिएर आउने अवस्था पनि छैन। त्यस पछाडि कतिपय विपन्न वर्गका मान्छेहरूको त नागरिकता पनि बनाएको छैन। कतिको चाहिँ कहिलेदेखि चाहिँ काम गर्दै गर्दाखेरि गोजीमा बोकेको, घरमा राखेको, हराएको अवस्थाहरूमा चाहिँ त्यस्ता विपन्न वर्गले चाहिँ पाइराखेको अवस्था थिएन। त्यस्तो बेलामा चाहिँ ती विपन्न वर्गहरू, ती समस्यामा परेकाहरूलाई चाहिँ मैले व्यक्तिगत तर्फबाट राज्यले चाहिँ यो नगर नगर भनिराखेको अवस्थामा पनि हामीले अब त्यस्ता साथीभाइलाई चाहिँ हामीले सहयोग पुर्याएको छौँ। अनि सर जस्तो त्यहाँका स्थानीयहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो यहाँ जसरी जोडिएर गइरहनु भएको छ अति विपन्नहरूसँग, उहाँहरूको चाहिँ चाहना के छ, उहाँहरूले कस्तो अनुभव साट्नुहुन्छ यहाँसँग?
उहाँहरूले त के भन्नुहुन्छ भनेदेखि अब जसको घरमा चाहिँ अति समस्या परेको छ, बुढाबुढी बिमारी छन्, छोरा छैनन्, त्यस पछाडि चाहिँ नि कोही गिटी कुट्नेहरू, कोही ट्रकमा काम गर्नेहरू, मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई स्थानीय स्तरको जसले पनि सहयोग गरे अहिलेको अवस्थामा चाहिँ सानो सहयोग पनि ठुलो महसुस उहाँहरूले गर्नुभएको छ। र यस्तो सहयोग हुनुपर्छ भनेर उहाँहरूले प्रत्येकले भनिराखेको अवस्थामा राज्यले चाहिँ एक द्वार प्रणालीको नाममा चाहिँ नि त्यसलाई शोषण जस्तो चाहिँ नि गरिराखेको छ। हेर्नुहोस्, सबै ठाउँ राज्यले पुर्याउन सकेको पनि छैन। एकपटक 10 किलो चामल दिएको अहिले तपाईँको चाहिँ नि 47-48 दिन भयो। 10 किलो चामल 6 जनाको परिवार, 2 जना बुढाबुढी, 4 जना बच्चा बच्ची छन्, त्यसले 47 दिनसम्म के खान्छ? त्यसकारणले हामीले त्यो पटक पटक बनाएको छौँ इलाम नगरपालिकालाई र सम्बन्धित निकायहरूलाई, गाउँपालिकाहरूलाई पनि 10 किलो 15 किलो दिएको चामलले तपाईँको 47-48 दिन धान्दैन, त्यसले समस्या पर्छ भनेर हामीले चाहिँ उहाँलाई जानकारी गराएको छौँ र उहाँहरूले एकपल्ट वितरण गर्नुभयो। त्यसपछि अहिले फेरि वितरण गर्ने चाहिँ उहाँहरूले सोच छ कि छैन, छ भन्दै हुनुहुन्थ्यो, अब छ कि छैन त्यो अहिलेसम्म वितरण भएको छैन। त्यसैले तल्लो स्तरको मान्छेहरूले चाहिँ यो राहत पाउनुपर्छ भनिराखेका छन् इलाममा पनि। र कतिपय यो देशमा त्यसैको विषयमा झडप पनि भइरहेछ, कुटाकुट पनि भइरहेछ, प्रहरी प्रशासनसँग चाहिँ धेरैपल्ट झडप पनि भइरहेछ र इलाममा पनि यो नहोस् र राहत पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। जस्तो यहाँ चाहिँ अब राजनीतिमा पनि संलग्न हुनुहुन्छ, युवा राजनीतिक व्यक्तित्व हुनुहुन्छ, अनि इलाममा चाहिँ एक किसिमले नेतृत्वको हिसाबले पनि यहाँ काम गरिरहेको अवस्था छ, अनि नेपाली काङ्ग्रेसमा आबद्ध रहेर महाप्रतिनिधिको महासमिति प्रतिनिधि रूपमा पनि काम गर्नुहुन्छ। यहाँले वितरण गर्ने राहतमा चाहिँ त्यो जस्तो दलको झल्को कतिको देखिन्छ, अथवा कुनै क्षेत्र जस्तो यहाँले चाहिँ विगतको निर्वाचनहरूमा लड्नु भएको अवस्था पनि छ, झिनोमतले पराजित हुनुभएको अवस्था पनि थियो, त्यसमा चाहिँ कस्तो देखिन्छ यो राजनीतिक झल्को अनि वितरणमा? कहिलेकाहीँ त्यस्तो देखिन्छ आफ्नो क्षेत्रप्रति चाहिँ अलिक बढी झुकाव हुने, आफ्नो व्यक्तिगत रूपमा चाहिँ ठ्याक्कै यहाँले आफ्नो कुरा सेयर गर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ, कसरी काम गर्दै हुनुहुन्छ? अब यो चाहिँ तपाईँले मलाई सोध्नुभन्दा पनि इलाममा एउटा विपन्न वर्गका जसले राहत पाए त्यसलाई सोद्धा चाहिँ उचित हुन्छ। र मैले भन्नुपर्दा पनि तपाईँलाई के भन्छु भने इलाममा आउनुभन्दा अगाडि मैले 7 गतेदेखि 10 गतेसम्म करिबन 350 देखि 400 विद्यार्थीहरू जो 9-10मा पढ्ने 11-12मा पढ्ने विद्यार्थीहरू उहाँहरूको आमा बुवाले मलाई फोन गर्नुभएको थियो। मैले चाहिँ त्यसलाई चाहिँ नि कोटेश्वरमा लु तपाईँहरू आउनुहोस्, जतिजना आउनुहुन्छ मैले गाडी यसरी रिजर्भ गरिदिन्छु 6-7 भनेर मैले भनेर इलामका जति पनि आउने छन् तिनीहरूलाई मैले इलाम ल्याएँ। त्यहाँ म गइनँ कि तपाईँको चाहिँ को काङ्ग्रेस एमाले नेकपाका साथी हुन्, राप्रपाका हुन्, को हुन् भनेर मैले त्यो हेर्न जाने कुरो पनि भएन। जति इलामका मान्छे आउँछन् मैले त्यो ल्याइदिएँ। त्यस पछाडि पनि अहिले पनि फसेकालाई मैले ल्याइदिन्छु भन्दाखेरि त्यसलाई चाहिँ स्थानीय स्तरले चाहिँ निर्णय गरेरै रोक्यो। र अहिले पनि तपाईँको लकडाउन सुरु भएदेखि अहिलेसम्म मेरो घरमा जसलाई आपत परेको छ, जसलाई मेरो घरमा समस्या परेको छ भन्ने व्यक्तिहरू आउँछन् त्यसलाई मैले एकजना पनि नछुटाइकन अहिले पनि मैले दिइराखेको छु। त्यसैले त्यसमा राजनीतिकरण भन्ने कुरै आउँदैन। किन भन्दाखेरि अहिले यो सङ्कटको घडीमा, विश्व महामारीमा हामीले चाहिँ नि यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि हामीले यो राष्ट्रको लागि जस्तै चाहिँ नि अहिले डक्टरहरूले गरिरहनु भएको छ, चाहिँ प्रहरी प्रशासनले गरिरहेको छ, चाहिँ हरेक व्यक्तिले चाहिँ नि अहिले चाहिँ राष्ट्रलाई परेको समस्यामा अग्रपन्थीमा गएर आफ्नो ज्यान मारेर उहाँहरूले चाहिँ नेपाली जनताको लागि चाहिँ नि नेपालीहरूको लागि चाहिँ खटिरहनु भएको छ भने हामीले नाथे चाहिँ नि साधारण कुरो एउटा सहयोग गर्दाखेरि राजनीतिक गरेर छुट्याउने अवस्था आउँदैन, त्यो गर्नु पनि हुँदैन र मबाट त्यो भएको पनि छैन। ठिक छ, यहाँसँग हामी जोडिनुको अर्थ पनि यस अर्थमै छ, हामी कुनै पार्टीको पोर्टफोलियो भन्दा पनि यहाँले गर्नुभएको सामाजिक गतिविधिबाट प्रभावित भएर आज रेडियो मार्फत जोडिरहेछौँ होइन। अब यो अर्को विषय चाहिँ जस्तो इलाममा रहेर यसरी काम गर्ने अन्य सामाजिक अभियन्ताहरूको अवस्था इलाममा कस्तो पाउनु भएको छ? यदि यहाँहरू जस्तो उदार भावना भएको अन्य व्यक्तित्वहरूको सङ्ख्या बढ्दै जाने हो भने आम मानिसहरू चाहिँ यो राहतबाट चाहिँ विचलित हुनुपर्ने, वञ्चित हुनुपर्ने अवस्था नआउन सक्थ्यो। अन्य सामाजिक गतिविधिको अवस्था इलाममा चाहिँ के पाउनु भएको छ यहाँले? अब यो राज्यको जुन एकद्वार प्रणाली भन्ने कुराले गर्दाखेरि नैरेस्यता छ। किन भन्दाखेरि सम्पन्न भएका व्यक्तिहरूले पनि मैले आफू खुसी यो छोरी दान गर्ने देशमा, आफ्नो छोरी दान गर्ने देशमा मैले केही लत्ता कपडा, मैले केही चामल रासिन मैले चाहिँ दिन नपाउने, मैले आफूले दिन नपाउने, उहाँहरूलाई दिएर उहाँहरूले वितरण गर्नुपर्ने, यो त अलिकति भएन नि। हामीले दिन पाउनुपर्छ, हामीहरू पनि दिन्छौँ भन्ने मान्छे धेरै छन्, तर ती व्यक्तिहरूसम्म सम्बन्धित निकायले कोर्डिनेसन नगरेको अवस्था र गरिब दुखीले नपाएको अवस्था
चाहिँ छ र यसलाई चाहिँ समन्वय गर्न आवश्यक छ र स्थानीय निकायले यसलाई समन्वय गर्नुपर्छ। हामीहरू दिने व्यक्तिलाई पनि म आफै भनौँ न मेरोमा 4-5 पल्ट प्रहरी आयो, मलाई चाहिँ फोन पनि भयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस्, सम्पर्कमा आउनुहोस्। एकैचोटि चाहिँ नि फोन आउने ठुल्ठुलो व्यक्तिहरूकोबाट तपाईँ कहाँ हुनुहुन्छ अहिले, अब घरमा बिहानै प्रहरी आएको छ, बेलुकै प्रहरी आएको छ, गोदाममा गएको छ। त्यसले गर्दाखेरि मानसिक रूपमा पनि हामीलाई चाहिँ नि टचर जस्तो चाहिँ महसुस भयो र फेरि गर्न पनि अलिकति जागरण आएन, आफूलाई चाहिँ अलिकति जागरूक आएन। किनभने स्वतन्त्र रूपमा गर्न पाएको भएदेखि अलिकति गरौँ भन्ने पनि हुन्थ्यो, तर त्यस्ता कारणले चाहिँ अलिकति आफूलाई नैराश्यता पनि हुँदो रहेछ र हामीलाई त्यो गरेको देखेर अरूले पनि दिने व्यक्तिहरू पनि ब्याक सर्दै गएको कारणले समाजसेवीहरूको भावनामाथि कुठाराघात भएको छ। यसलाई रोक्नुपर्छ र यसलाई कोअर्डिनेसन गरेर नै स्थानीय स्तरको सरकारले चाहिँ सबै साथीभाइलाई राखेर समाजसेवामा लागौँ भन्दाखेरि लाग्ने साथी इलाममा धेरै छन् र केही साथीभाइहरू अहिले लागि पनि राखेका छन्। जस्तो यहाँले चाहिँ अब राज्यले ल्याएको यो नीति अथवा स्थानीय सरकारले अवलम्बन गरेको नीतिलाई पालन गर्नुको कुनै विकल्प त छैन, त्यसमा यहाँले चाहिँ व्यक्तिगत हिसाबले समन्वय गर्ने अनि हामी यसरी सहयोग जुटाइरहेका छौँ, यसलाई सम्बन्धित क्षेत्रमा चाहिँ वडाध्यक्ष मार्फत अनि गाउँपालिकाका प्रमुख मार्फत यहाँहरूले गर्ने समन्वय चाहिँ यहाँहरूको तर्फबाट चाहिँ समन्वय गरिरहनु भएको छ कि छैन? हामीले समन्वय गरेर नगरपालिकालाई चिठी पनि दिउँ, हामीहरूसँग यति वितरण छ, हामीहरूसँग 30,000 किलो चामल छ, हामीहरूसँग 50,000 मास्क छ, हामीहरू वितरण गर्दैछौँ। हामीहरू चाहिँ नि 28 गते हामीहरू वितरण गर्छौँ भनेर निवेदन लेखिवरी तपाईँ वितरण गर्नुहोस् भनिवरी हामीलाई स्वीकृति आयो। आए पछाडि 28 गते लगेर हामीले चाहिँ सम्पूर्ण सामानहरू वडामा पुर्यायौँ। तर वडामा पुर्याएपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको यो राम्रो चामल भयो, हामीहरू यो दिन सक्दैनौँ, यसलाई साट्नुपर्छ। हेर्नुहोस् है, अब त्यो चामल त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि 10 टिप्पर लगेको चामल मैले साट्न फेरि बिर्तामट कसरी पुर्याउने, त्यो भएन। अर्को कुरो फेरि हामीले 28 गते बाँड्छौँ भनेर सर्वसाधारण आइसकेका छन्, उहाँहरू भन्नुहुन्छ होइन हामीहरू त 4 गते बाँड्ने, 4 गते नै बाँड्नुपर्छ, तपाईँहरूको एकजना मान्छे पठाउनुहोस् अनि चाहिँ नि जोसुकै हुन्छ उपस्थिति हुन्छ हामीले नामाली ल्याएकोमा दिन्छौँ भन्ने कुरा भइसकेपछि यो चाहिँ सिधै राजनीतिकरण र चाहिँ नि अरूलाई चाहिँ नि समावेश गर्न नदिकन अरूले ल्याएको सम्पत्ति पनि हामीले दिउँ भनेर बाँड्ने किसिमको प्रक्रिया भइसकेपछि त्यसमा विवाद भयो र त्यसबाट त्यहाँ आएका साथीहरूलाई हामीले भटाभट बाँडिदिउँ। आधीउधी बाँडेपछि प्रहरीले हामीलाई चाहिँ नि त्यहाँनिर पक्रिन खोज्यो, त्यहाँका साथीभाइलाई चाहिँ नि थुन्चेक गर्न खोज्यो, त्यसबाट हामीले उठाएर फेरि ल्यायौँ, घरबाट बाँड्यौँ। त्यसबाट त्यहीँ पनि प्रहरी आइसकेपछि लु लैजाऊ भनेर हामीले चाहिँ नि भयो जति 3-4 ट्रक चामलहरू दालचिनीहरू थियो त्यो नगरपालिकाले मैले चाहिँ ल लानुहोस् तपाईँहरू बाँड्नुहोस्, के गर्नुहुन्छ गर्नुहोस् भनेर पठाइदिएँ। भनेपछि समन्वयको अभाव देखियो होइन। अब ठिक छ, हामी जिल्ला तहको नेतृत्वसँग जोडिने हामी प्रयास गर्छौँ। आगामी भागमा चाहिँ अब त्यहाँ चाहिँ इलाम नगरपालिका प्रमुख हुनुहुन्छ, सँगसँगै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ सिङ्गो टिम छ, हामी सम्बन्ध स्थापित गर्ने र यसमा आवश्यक समन्वयका लागि पहल कदमी गर्ने प्रयास पनि गर्छौँ, समन्वय स्थापित गर्ने कोसिस पनि गर्नेछौँ आगामी भागहरूमा श्रृङ्खलाहरूमा। अब जस्तो अबको अभियान चाहिँ यहाँको कस्तो रहन सक्छ, यो विपद हामी बिचमा कायम छ, यहाँहरूले के सोच्नु भएको छ आगामी दिन चाहिँ यहाँले कसरी अझ सक्रिय रूपमा काम गर्ने अथवा आफ्नो योजनाहरू चाहिँ कस्तो बनाइरहनु भएको छ अहिलेको तत्काल अवस्थामा? अहिले अब झन् विकराल रूप लिँदैछ यसले के छ भन्दाखेरि काठमाडौँमा हाम्रा विद्यार्थी साथीहरू फसिरहनु भएको छ। 40-45 दिनसम्म एउटा घरमा हुनुहुन्छ, 10-11 पढ्ने बच्चा बच्ची हुनुहुन्छ, घरमा कोही मान्छे छैन, डराको अवस्था, मनस्थितिबाट इलाम आउन पाए हुन्थ्यो भन्ने एउटा अवस्था छ। स्थानीय स्तरमा चाहिँ नि निम्न स्तरका साथीहरूको चुलो बल्ला कि नबल्ला भन्ने अवस्थामा उहाँहरू चाहिँ नि अब कहिले खुल्छ कसरी अब यो गुजारा धान्ने हो भन्ने अवस्थामा छ। त्यस पछाडि अब त्योभन्दा ठुलो समस्या हाम्रा दाजुभाइहरू जो विदेशमा गएका छन् उहाँहरूको सेलेरी बन्द गरिसक्यो। उहाँहरू एउटै कोठामा 10 जना 12 जना बसेर हामीलाई अहिले फोन गरिरहनु भएको छ, हामीहरू नेपाल आउन पाऊँ, हामीले कमाएको सेलेरीको पैसा हामीसँग खाएर यहाँ सकिन आँट्यो, अब हामीहरू बसेर यहाँ खाना दिने अवस्था पनि छैन, कम्पनीले हामीलाई यहाँ पैसा पनि दिँदैन, नेपाल सरकारले हामीलाई आउनु पनि दिँदैन, हामीले कहाँ सम्पर्क गर्ने हो? त्यो सम्पर्क दिएको सम्पर्क नम्बरहरूमा हामीले गर्दाखेरि जहिले इन्गेज हुन्छ त्यहाँ फोन उठाइँदैन। अब हामीहरू यसरी कोठामा कुहिएर मर्नुपर्ने हो कि अब हामीलाई के गर्ने, तपाईँहरूले हामीलाई कसरी ल्याउनुहुन्छ यहाँ विदेशबाट भनेर दिनमा 100औं फोन हामीलाई अब आउन थालेको छ। अब यो परिस्थितिले गर्दा झन् गम्भीर परिस्थिति आएको छ। त्यसकारणले स्थानीय सरकार राज्यका चाहिँ जिल्ला प्रशासनका हाम्रा चाहिँ सम्बन्धित व्यक्तिहरूले यसलाई हामीसँग बसेर अथवा चाहिँ हामीले पनि के गर्न सक्छौँ त्यो हामीहरू सहयोग गर्न तयार छौँ। स्थानीय सरकारलाई पनि हामीहरू सहयोग गर्न तयार छौँ, प्रशासनलाई पनि सहयोग गर्न
सहयोग गर्छौँ र हामीलाई के चाहियो भन्नुहुन्छ भने जहाँ जहाँ हाम्रा साथीभाइ फँसेका छन् विदेशबाट आउने साथीभाइले त यति भनेका छन् हामीहरू क्वारेन्टाइनमा कति दिन बस्नुपर्ने हामीलाई राज्यले ल्याइदियोस् र एक ठाउँमा राखिदियोस् हामीहरू बस्न तयार छौँ हामीहरू आफै भाडा तिर्न तयार छौँ हाम्रो देश आउनु पाउनु पर्यो अब हाम्रो चाहिँ यहाँ रोजगार गइसक्यो भनेर रुएर बसेको अवस्था छ। यो अवस्था यो सङ्कटको घडीमा हामीहरू सबै राजनीतिक दल र नेपाल सरकार हामीहरू सबै मिलेर ती नेपाली दाजुभाइ इलामका हुन् झापाका हुन् फिदिम ताप्लेजुङ नेपाल अधिराज्यका जति पनि छन् त्यसलाई उद्धार गर्नुपर्ने अवस्था र सुरक्षित घर फर्काउनु पर्ने अवस्था र गरिब दुखीको घरमा चाहिँ एउटा चाहिँ नि भोलि खानै नपाउने अवस्था सिर्जना हुन सक्छ। त्यो सबैलाई निराकरण गर्नको निमित्त हामीहरू एकजुट भएर नेपालीहरू एकजुट भएर अगाडि लाग्नुपर्ने अवस्था छ। त्यसको लागि म सहयोग गर्न तत्पर छु। हुन्छ, यहाँले आफ्नो अभियानको बारेमा जानकारी गराउनु भयो अनि यसरी नै आफ्नो अभियानमा लाग्नुहोला। हामी यहाँलाई जानकारी गराइसकेको छु। हामी आवश्यक समन्वय गर्ने कोसिस पनि गर्नेछौँ। यहाँको समयको लागि रेडियो साथीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले पनि मेरो आफ्नो अभिव्यक्तिहरू श्रोताहरू सामु चाहिँ प्रस्तुत गर्न दिनुभयो। यो रेडियोलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरूले सुनिरहनु हुने श्रोताहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। नमस्कार। हुन्छ आदरणीय श्रोता, यति बेला हामीसँग इलाममा रहेर सामाजिक गतिविधिमा संलग्न हुनुहुने सामाजिक युवा अभियन्ता डम्बर खड्कासँग जोडिएको थियौँ। विशेष गरेर यो कोरोना भाइरसले निम्ति आएको अहिलेको माहौलमा कसरी इलाममा रहेर काम गर्दै हुनुहुन्छ र कसरी सामाजिक सेवामा सक्रिय हुनुहुन्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। र अहिले चाहिँ पछिल्लो अवस्थामा के छ भने स्थानीय तहहरूले चाहिँ एकद्वार प्रणालीबाट राहत वितरणको कुरा आइरहेको छ। यसमा चाहिँ अन्य दाताहरू थुप्रै हुनुहुन्छ, तर कता कता स्थानीय तहमा चाहिँ शङ्का उत्पन्न भएको अथवा स्थानीय तहमा चाहिँ जिम्मा लगाइएको राहत वितरणमा चाहिँ पारदर्शिता नभएको भन्ने गुनासोहरू आइरहेको कुरा यद्यपि हामीसँग विद्यमान छन् र डम्बर खड्काज्यूले पनि सोही कुराको अभिव्यक्ति हामीलाई दिनुभएको थियो। हामी पनि आवश्यक समन्वय गर्ने हामी प्रयास गर्नेछौँ। स्थानीय तहको समन्वयमा राहत वितरण होस् भन्ने हामी पनि चाहन्छौँ। यसपछि हामीसँग इमर्जेन्सी रेस्पोन्स सेन्टर जुन नेपालभर रहेको सञ्जाल छ जसमा झापाका फोकल पर्सन रञ्जन धमला जोडिनु भएको छ। रञ्जन सर, यहाँलाई रेडियो साथीमा स्वागत छ। धन्यवाद सर। सबैभन्दा पहिले यहाँको इमर्जेन्सी रेस्पोन्स सेन्टर यो कस्तो संस्था हो, यसले के काम गर्छ, जानकारी गराइदिनु श्रोतालाई। यो इमर्जेन्सी रेस्पोन्स सेन्टर चाहिँ एउटा लुज नेटवर्क हो जुन चाहिँ तपाईँको नेपालभर हामी साथीहरू जोडेका छौँ। एउटा चाहिँ तपाईँको चेन जसरी यो खास फैलिएको छ होइन कन्ट्रीमा छ, त्यसपछि प्रदेश स्तरमा अनि जिल्ला स्तरमा, त्यसपछि तपाईँको प्रत्येक पालिका स्तरमा चाहिँ हामीले यस्तो चाहिँ नेटवर्क बनाएका छौँ सर। जस्तो नेटवर्क यहाँले बनाउनु भएको छ, तत्कालमा के काम गर्दै हुनुहुन्छ, कसरी काम गरिरहेको छ यो इआरसीले? सर अहिले हामीले खास यो इमर्जेन्सी रेस्पोन्स सेन्टरबाट चाहिँ उद्धारको काम गरिरहेका छौँ। खास गरी बालबालिका र विद्यार्थीहरूलाई हामीले उद्धार गरिरहेका छौँ आवश्यक हरेक खण्डमा। अनि राहतको व्यवस्थापन गरेका छौँ जुन चाहिँ अति आवश्यक विपन्न मजदुर र विद्यार्थीहरूलाई चाहिँ हामीले राहतको व्यवस्था गरिरहेका छौँ। त्यो चाहिँ स्थानीय तहसँग सम्बन्धित वार्डसँग चाहिँ सम्बन्ध पनि गरेका छौँ यसको लागि चाहिँ। अनि रगतको अभावलाई व्यवस्थापन गरेका छौँ। त्यसको लागि चाहिँ हामीसँग डाटा छ ब्लड डोनरहरूको, डोनरसँग सम्पर्क गर्छन्। हाम्रो भोलिन्टियर टिमले चाहिँ डोनरलाई चाहिँ ब्लड ब्याङ्कसम्म ल्याउनुहुन्छ र त्यहाँ रगतको व्यवस्थापन गरेका छौँ। सँगसँगै हामीले अब यो लकडाउनको समयमा चाहिँ नेपालमा धेरै सुसाइडका केसहरू बढेको भन्ने अहिले तपाईँको रिपोर्ट पनि आइरहेको छ होइन। पछिल्लो केस प्रदेश नम्बर 1 मा चाहिँ तपाईँको 420 जना लगभग यो लकडाउनको अवधिमा 420 जना सुसाइड गरेको भन्ने तथ्याङ्क छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले यो मनोसामाजिक परामर्श पनि तपाईँको जुम मिटिङमा गरेर आएको छ। त्यो चाहिँ देशभरको नेटवर्कको एकैचोटि हुन्छ होइन। अनि त्यो आवश्यक परेको खण्डमा उहाँहरूले सम्पर्क पनि गर्न सक्छ। त्यो हुँदाखेरि हामीले चाहिँ यो मनोसामाजिक परामर्श गरेर चाहिँ मानसिक रोगहरू तपाईँको मेन्टली विक हुने सम्भावना भएका व्यक्तिहरूलाई चाहिँ मनोसामाजिक परामर्श गरिरहेका छौँ। अनि सडक मानव जुन चाहिँ तपाईँको सडकमा चाहिँ बसेका महिला अथवा पुरुष व्यक्तिहरूलाई पनि उहाँहरूलाई पनि उद्धार गरिरहेका छौँ सर। जस्तो हामी काम गर्दैछौँ। यहाँले रगत सङ्कलनको कुरा उठाउनु भएको छ, यो निकै गम्भीर पनि छ। झापामा यहाँले यो गतिविधि सञ्चालन गरिसक्नु भएको छ? होइन, गर्दैछ सर। हामीले रेगुलर गरिरहेको छौँ होइन। पछिल्लो समयमा यहाँ बिएनसी टिचिङ हस्पिटलले क्यान्सर पेसेन्टको लागि चाहिँ हामीले 17 पिन रगत चाहिँ म्यानेज गरेका छौँ होइन। अनि त्यो पछि पनि अस्ति बेलुका मात्रै पनि हामीले बी नेगेटिभ ब्लड 4 जना डोनर चाहिँ सम्पर्कमा ल्याएर चाहिँ आवश्यक परेको व्यक्तिहरूलाई चाहिँ त्यहाँ ब्लड ब्याङ्कमा लगेर चाहिँ डोनेसन गराएको छ। त्यसरी धेरै गरिरहेको छ सर हामीले खास चाहिँ। ठिक छ, यो यहाँहरू सामाजिक अभियानमा जोडिनु भएको छ। हामी त्यस अर्थमै यहाँसँग जोडिरहेको छौँ सिङ्गो रेडियो अनि सिङ्गो श्रोता बिचमा होइन। अब के छ, तपाईँहरूले यो काम गरिरहँदाखेरि तपाईँहरूले अभिव्यक्ति अनुभव कस्तो भइरहेछ, कस्तो सहयोग छ, कस्तो समन्वय छ, अलिकति अनुभव बताइदिनुहोस् त। धन्यवाद सर। खास एक दुईवटा कुरा चाहिँ अब हामीले यसरी काम गरिरहँदा पनि चाहिँ तपाईँको चाहिँ
हाम्रो जुन भोलिन्टियर साथीहरूले चाहिँ अब हामीले खास एउटा कार्ड पनि इस्यु गराएको छौँ होइन भोलिन्टियरली हाम्रो टिम खटिरहेको छन् हामीले चाहिँ प्रहरीसँग समन्वय गराएको छौँ उहाँहरूको सहयोग एकदम अपरिहार्य छ होइन अब स्थानीय पालिकाले पनि हामीलाई भरपुर सहयोग गर्नु भएको छ कहीँ चाहिँ अब तपाईँको पालिकाका साथीहरू चाहिँ तपाईँहरूले यसरी गर्नु हुँदैन थियो यो अलिकति तपाईँको कोरोना सङ्क्रमित बढ्न सक्ने सम्भावना छ भनिरहनु भएको छ तर हाम्रो चाहिँ हामीले पूर्ण रूपमा चाहिँ सेफ्टी युज गरेर तपाईँको मुखमा मास्क अनि हातमा पन्जा र तपाईँको सेनिटाइजर अनिवार्य बोकेर चाहिँ हामीले यो काम गरिरहेका छौँ होइन त्यही पनि धेरै व्यक्तिहरूले चाहिँ तपाईँको आरोप प्रत्यारोप लाउने होइन स्थानीय पालिकाले पनि कहीँ चाहिँ तपाईँहरूले चाहिँ यो राहत वितरण चाहिँ बरु हामीलाई जिम्मा दिनुहोस् हामी दिन्छौँ भने चाहिँ तर हाम्रो चाहिँ के छ भने अति आवश्यक जसले चाहिँ हामीलाई तुरुन्त हामीसँग खानै छैन भन्नु चाहिँ उहाँहरूलाई हामीले व्यवस्थापन गरेको छ अब त्यतिखेर तुरुन्त वार्डसँग समन्वय गर्दा हामी तुरुन्त दिन सक्दैन 1-2 दिन पर्खिनुपर्छ भने चाहिँ तर 1-2 दिन भोकै राख्ने कुरा त भएन नि त सोच्दाखेरि त्यसरी हामी व्यवस्थापन गरेर चाहिँ उहाँहरूले अब थोरै गुनासो चाहिँ गर्नुपर्छ त्यही पनि त्यो गुनासोलाई पनि हामीले सम्बोधन गरिरहेको छ सर धेरै राम्रो फिल भएर छ किनभने झापामा चाहिँ तपाईँको यति राम्रोसँग नेटवर्क खोलेर काम गरेर चाहिँ झापाका सबै सामाजिक सङ्घ संस्थाका साथीहरू पनि इआरसीमा जोडिनु भएको छ इभन तपाईँको दमकको उपमेयरले हामीलाई धेरै सहयोग गर्नुभएको छ एकजना गर्भवती महिलालाई चाहिँ दमकबाट भद्रपुर उद्धार गर्नुपर्ने भयो उहाँले आफ्नै गाडीमा चाहिँ त्यो महिलालाई चाहिँ भद्रपुरसम्म उद्धार गर्नु भएको छ होइन अब यसरी चाहिँ हाम्रो राम्रो राम्ररी खास हामीले गरिरहेको छ जस्तो झापामा यहाँहरू कतिजनाको नेटवर्क हुनुहुन्छ अथवा यहाँहरूको सञ्जाल चाहिँ सबै पालिकामा सबै स्थानीय तहमा सबै वडामा पुगेको छ सबै वडामा चाहिँ सर भन्न सकिनँ तर हामीले लगभग भर्खर सबै पालिकामा चाहिँ पुर्याउने प्रयास गर्दैछौँ होइन अहिले हामी चाहिँ झापा जिल्ला भरि लगभग 35 जनाको हाराहारीमा चाहिँ नेटवर्कमा जोडेर काम गरिरहेछौँ होइन फुल्ली काम गर्ने साथीहरू अब इन्टरनल घरमै बसेर काम गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ लगभग 65-70 जना चाहिँ हामी खास यो नेटवर्कमा छौँ अनि यहाँहरू चाहिँ टिमका साथीहरू कसरी काम गर्दै हुनुहुन्छ यहाँहरूको व्यवस्थापन कसरी मिलाउनु भएको छ अनि यो जुन विपदका लागि चाहिँ राहत वितरणको लागि हुने कोषहरूको व्यवस्थापनको पारदर्शितामा यहाँहरू कतिको सजग हुनुहुन्छ सक्रिय हुनुहुन्छ यो सामाजिक अभियानमा त आरोप पनि आउने गर्छन् यहाँहरू व्यक्तिगत रूपमा चाहिँ पारदर्शिता दिन कतिको प्रतिबद्ध हुनुहुन्छ हो यो एकदम महत्त्वपूर्ण विषय हो सर तपाईँले उठाउनु भयो धन्यवाद यो खास हामीले चाहिँ हाम्रा डोनर साथीहरूसँग चाहिँ भर्खर हामी क्यासलेस गरिरहेको छौँ होइन हाम्रो भोलिन्टियरले निःशुल्क भोलिन्टियर गरिराख्नु भएको छ उहाँहरूले आफ्नो पर्सनल खर्चमा चाहिँ बाइकमा तेल हालेर कुदिराख्नु भएको छ होइन र राहतको विषयमा चाहिँ हाम्रा डोनर हामीले परिचय भएका हाम्रा साथीहरूसँग हाम्रा अग्रज व्यक्तिहरूसँग चाहिँ हामीले चाहिँ खास सामग्री मागेका छौँ उहाँहरूले चाहिँ खाद्यान्न सामग्री चामल दाल तेल नुन आवश्यक सहयोग गर्नु भएको छ त्यो चाहिँ हामीले रिपोर्ट गराएको छ जति व्यक्तिलाई हामीले देख्यौँ अहिलेसम्म लगभग हामीले 150 को हाराहारीमा चाहिँ राहत वितरण त्यो सबैलाईको चाहिँ हामीले डाटा रिपोर्ट गरेर चाहिँ राखेको छ सर हामीसँग त्यसको डाटै छ होइन तत्काल मसँग यहाँ भएन तर हाम्रो त्यो जुन अनुप सापकोटा सरले त्यस्तो राख्नु भएको छ होइन डाटा उहाँसँग त्यस्तो सबै डिटेल्स छ हामीले यसलाई पारदर्शिता गराएको छ यसमा कुनै सङ्कोच छैन सर जस्तो यहाँहरूको टिम चाहिँ अहिले जसरी आम स्थानीय नागरिकहरूको सेवामा हुनुहुन्छ टिमहरू चाहिँ अहिले आत्मबलको साथमा उच्च मनोबलका साथमा काम गरिरहेको अवस्था छ कि विचलित हुनुहुन्छ के छ एकदम सर पूर्ण आत्मबलका साथ काम गरिरहनु भएको छ उहाँहरूले एकदम ऊर्जा थपेको छ होइन जसरी चाहिँ हाम्रो नेटवर्कले काम गराएको छ त्यो नेटवर्कको काम जति बढ्दै गयो जति गर्दै गयो त्यति आत्मबल थपिने रहेछ हाम्रा साथीहरू सबै त्यसमा चाहिँ एकदम खुसी भएर लाग्नु भएको छ त्यसमा कुनै सङ्कोच छैन सर उहाँहरूलाई दुःख पनि छैन उहाँहरू एकदम पूर्ण रूपमा चाहिँ खुसीका साथै कार्यमा सरिक हुनु भएको छ ठिक छ यहाँको सामाजिक अभियान अझ बृहत रूपमा बढेर जाओस् अन्त्यमा रेडियो सुन्ने आम नागरिकहरूलाई यहाँको सामाजिक अभियानका हिसाबले यहाँहरूको टिमको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ धन्यवाद सर म के भन्न चाहन्छु भने हामी चाहिँ खास अहिले आफ्नो सेक्टरमा आफ्नो क्षेत्रमा चाहिँ आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गरिरहेको छौँ हामी सधैँ सरकारको मुख मात्र ताकेर हुँदैन सरकारले पनि व्यवस्थापन गरिरहेको छ नगरेको भन्ने होइन तर के हो भने सबैको नजिकको छिमेकीमा कसैलाई अबर पराछ कसैलाई खाद्यान्नको आवश्यक कसैलाई चाहिँ रिस्कको आवश्यक छ भने तपाईँहरू स्वयं पहिलो प्राथमिकताको व्यक्ति तपाईँलाई सहयोग गर्नुहोस् हुँदाखेरि उहाँले भोलि जीवन त तपाईँहरूलाई सम्झिनुहुन्छ उहाँहरूलाई खुसी प्रदान गर्न तपाईँ पनि आत्मसन्तुष्टि प्राप्त गर्नुहुने हो तपाईँ अनुरोध पनि छ र इआरसी झापालाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद छ साथै हाम्रो खास फोकल पर्सन प्रदेशमा रहेको दिपक दास हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हुन्छ हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ सर धन्यवाद सर धन्यवाद हुन्छ आदरणीय श्रोता यति बेला हामीसँग इमर्जेन्सी रेस्पोन्स सेन्टर झापाका फोकल पर्सन रञ्जन धमला जोडिनु भएको थियो विशेष गरेर उहाँहरूको करिब 35 जनाको सिङ्गो टिमले झापामा काम गरिरहेको छ र विभिन्न पालिकाहरूमा चाहिँ यसले आफ्नो सञ्जाल बढाइरहेको अनि राहत व्यवस्थापनदेखि लिएर विपदमा सङ्कटमा रहनुभएका आम नागरिकहरूलाई चाहिँ कसरी रेस्क्यु गर्न सकिन्छ कसरी उद्धार गर्न सकिन्छ राहत प्रदान गर्न सकिन्छ भनेर काम गरिरहेको बारेमा जानकारी गराउनु भएको छ हामी यसरी उदार भावनाका साथमा लाग्नुहुने सामाजिक व्यक्तित्वहरूसँग आज हामीले जोडिने प्रयास गरौँ हामी यसबीचमा चाहिँ प्रदेश
सांसद माननीय बसन्त बानीसँग जोडिने हामी प्रयासमा थियौँ। सम्पर्क स्थापित हुन नसकेको जानकारी प्राविधिक मित्रले गराउँदै हुनुहुन्छ। उहाँ चाहिँ प्रदेशसभामा सहभागी हुनका लागि विराटनगरतर्फ प्रस्थान गर्दै गरेको जानकारी हामीलाई गराउनु भएको थियो। यद्यपि हामी अझ पनि सम्बन्ध स्थापित गर्ने कोसिस गर्नेछौँ। नभएको खण्डमा हामी भोलिका श्रृङ्खला हुन पनि उहाँसँग सम्बन्ध स्थापित गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि छोटो विश्राम लिँदैछु, यो कोरोना ब्रेक लिँदैछु। रेडियो साथीको साथमा रहनुहोला। देश छोडी सुखी जीवनको संसार खोज्दै यहाँ सारा उन्नतिका शिखर चुमिकन धरती बसेथ्यो जहाँ सोचेथे अब लौ फुल्यो जीवन यो सौरम्य वृन्दावन मेरा स्वप्न टुटे पर्यो विपद यो मर्दैछन् लाखौं जना लाग्थ्यो यो प्रविधि मुहान नगरी केही हुन्न कहिले पनि धप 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 अलकापुरी सरी भई बल्नेछ जहिले पनि सारा रोग निदान केन्द्र यही हो संसारकै खातिर कोरोना जब भित्रियो विफल भो विज्ञान नै आखिर गन्दै अपडेट मृत्युका खबरमा काट्दैछु कोठे दिन बढ्दैछन् भयका दुःखद क्षणहरू संसारमै छिनछिन चिल्ला गाडी ठुला भवन झिलिमिली व्यर्थै भए रमझमा कोरोना कलिकाल त्रास जगमा कहिले होला लौकमा सम्झिरुन्छु उता घरि घरि अहो आमा र बाबा घर ढुक ढुक गर्छ मुटु दबिन्छ मन यो मेरो यहाँको छर बाँच्ने साहस वृद्धि गर्नु कसरी क्वारेन्टाइनकै भर मर्नैलाई कठै बिराई पठयो आएछु धेरै पर रुन्छन् दाजु दिदी र भाइ बहिनी भेटै नहोला भनी भक्कानो छोडी फोन गरिन् जननीले रक्षार्थ ईश्वर छनी बाँचे भेट होला नरोए घरमा एक दिन त मर्नै छनी अझै खै कतिला सरास यसले भण्डार भर्नै छनी लागे रोग फगत एकान्त घरमा एक्लै बसी घोप्लिने भेट्नै हुन्न छोरा छोरी र प्रियतम कस्तो कठोर चोट दिने मर्दा मान त हुन्छ भेट कोहीको नसद्गति नै अब एक्लो मृत्यु गराउने कुदिनले आयो कोरोना जब पानी खुवाउन शिर समाउन पनि कोही हुन्न रे दर्दमा प्लास्टिक र्याप भई पुरिन्छ देह यो यही धरतीका गर्भमा भोग्नै पर्ने जे भोगेर मरुला बस्या छु जे होस् भनी खायो लाख बढी अशक्ति कोरोना संसारकै बोस बनी जाला भोग पुगेपछि कहर यो ईश्वरमा भक्ति गरौँ सारा शोक भुली जुधी स्वयंमा लौ आत्मशक्ति भरौँ जो जहाँ जसरी भए नि घरमै बस्ने प्रतिज्ञा गरौँ लुकेरै कोरोना यो भाइरसको वैतरणी सबले तरौँ लुकेरै कोरोना यो भाइरसको वैतरणी सबले तरौँ
मैले त यो छोटो कोरोना ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु। रेडियो साथीमा कार्यक्रम कोरोना सेरेफेरो सुनिरहनु भएको छ। कार्यक्रम कोरोना सेरेफेरोमा हामीले दुईजना समाजसेवी व्यक्तित्वहरूसँग जोडिसकेका छौँ, कुराकानी गरिसकेका छौँ। माननीय सांसद वसन्त बानियासँग सम्पर्क स्थापित हुन सकिरहेको अवस्था छैन। यदि आज सम्पर्क स्थापित हुन सकेन भने हामी आगामी भागमा पनि उहाँलाई समेट्नेछौँ र उहाँको अभियान अनि सिङ्गो प्रदेश सभाले कसरी काम गरिरहेको छ यसको विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। यहाँलाई जानकारी गराउँ, नेपालले चाहिँ कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि विभिन्न समयमा चाहिँ सचेतनाका कार्यक्रमहरू अनि परीक्षणको दायरालाई बढाइरहेको यो अवस्था पनि छ। यहाँ सम्पूर्ण श्रोतालाई म आग्रह पनि गर्न चाहन्छु, यदि यहाँहरू बिचमा चाहिँ केही समस्या छ, समन्वयमा अभाव छ अनि अत्यावश्यक सामग्रीको ढुवानीमा यहाँलाई केही समस्या भइरहेको छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 023-563-029 मा तपाईँ जोडिन पनि सक्नुहुन्छ। यदि समस्या भएको खण्डमा हामी आवश्यक समन्वय गर्ने प्रयास गर्नेछौँ र जसको लागि चाहिँ अबको केही समय स्टुडियोको फोन नम्बर 023-563-029 यहाँको लागि खुला रहने जानकारी पनि गराउन चाहन्छु। यहाँलाई जानकारी गरौँ, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले मिडिया ब्रिफिङमा दिएको जानकारी अनुसार नेपालमा चाहिँ अहिलेसम्म 16,309वटा पिसिआरका परीक्षणहरू भइरहेको अवस्था छ र गत 24 घण्टामा मात्र 817वटा पिसिआरका परीक्षणहरू भएका छन्, जसमा 817वटा पिसिआरको परीक्षण भइरहँदाखेरि परीक्षणको दायरा पनि केही बढिरहेको अवस्था हामीले पाएका छौँ र आरडिटीको परीक्षणलाई हेर्ने हो भने 55,930वटा यो प्रारम्भिक चरणमा यो रगतको माध्यमबाट द्रुत परीक्षण विधि रहेको छ, जसले 10 मिनटभित्रमा यो परीक्षण थाहा पाउने हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आरडिटी यद्यपि आरडिटीको आलोचना पनि भइरहेको अवस्था छ। यसमा चाहिँ चिकित्सा क्षेत्रले चिकित्सकहरूले चाहिँ कसरी समन्वय गरिरहनु भएको छ, यसलाई चाहिँ उहाँले परीक्षणको दायरालाई यसलाई पनि समावेश गरेर अघि बढिरहेको अवस्था छ। यदि यसरी हेर्ने हो भने चाहिँ नेपालमा जम्मा परीक्षणको सङ्ख्या चाहिँ 71,000 नागेको छ। 71,239 जना व्यक्तिबाट 39वटा नमुना परीक्षणहरू आरडिटी र पिसिआरबाट भएको अवस्था छ र नेपालको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 340 जना चाहिँ सम्भावित सङ्क्रमणको जोखिममा हुनुहुन्छ। यसरी चाहिँ रेड जोनमा रहेको अवस्था छ 340 जना। यसरी हेर्ने हो भने कोरोनाको सङ्क्रमण चाहिँ जुनसुकै अवस्थामा पनि फैलिन सक्छ भन्ने हो। यो रेड जोनको अर्थ भनेकै यसले खतरा जतिखेरै पनि निम्त्याउन सक्छ भन्ने यसले सङ्केत गर्छ। 340 जना व्यक्तिहरू चाहिँ रेड जोनको अवस्थामा हुनुहुन्छ। तर यसरी रेड जोनमा परिरहँदाखेरि अथवा सङ्क्रमण बढिरहँदाखेरि सन्तासमा पर्ने भन्ने अवस्था भन्ने रहँदैन। हाम्रो प्रतिरक्षामा हामीले अब्बल आत्मविश्वास बढाउन जरुरी छ, किनकि देशमा चाहिँ प्रदेश नम्बर 1 मा मात्र 14 जना व्यक्तिहरू निको भएर घर फर्किएको अवस्था छ। यसरी सिङ्गो देशभरबाट 31 जना व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको अवस्था पनि छ। 109 जना सङ्क्रमितहरूमध्ये र अन्य उपचारमा रहनुभएका सङ्क्रमितहरूको अवस्था पनि सामान्य रहेको जानकारी स्वास्थ्य मन्त्रालयले गराएको छ। देशभरमा चाहिँ 143 जना चाहिँ आइसोलेसनमा रहेर उपचारमा हुनुहुन्छ र कसैलाई पनि नेपालमा अहिलेसम्म आइसियुमा राखेर उपचार गर्नु परेको अवस्था छैन। यसबाट पनि नेपाल केही सुखद अवस्थामा छ भन्न सक्छौँ हामी। यसरी नेपालमा कोरोना भाइरसबाट बच्नका लागि सावधानी सचेतना अपनाउनका लागि अझ पनि हजारौँ व्यक्तिहरू क्वारेन्टाइनमा रहिरहनु भएको अवस्था छ। 14,592 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा रहेको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले मिडिया ब्रिफिङ मार्फत हिजो मात्र सार्वजनिक गरेको थियो। दैनिक रूपमा मिडिया ब्रिफिङबाट चाहिँ स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको तथ्याङ्क सार्वजनिक गरिरहेको अवस्था छ। प्रदेशको तथ्याङ्कलाई हेर्ने हो भने पनि हामी केही हदसम्म सन्तुष्ट बन्न सक्छौँ। प्रदेशमा अहिलेसम्म पिसिआरका 2000 भन्दा बढी परीक्षणहरू भएको छ। 2009वटा पिसिआरका परीक्षण हुँदाखेरि जम्मा 34 जनामा सङ्क्रमण देखिएको छ। अन्य बाँकी रहेका सबै नतिजाहरू चाहिँ नेगेटिभ आएको छ, कोरोना सङ्क्रमण नभएको पुष्टि भएको छ। त्यस्तै प्रदेश नम्बर 1 मा आइसोलेसनमा रहेर जम्मा 20 जना बिरामीहरू चाहिँ उपचाररत हुनुहुन्छ, जसमा आइसोलेसन बेड सङ्ख्या 449 रहेको छ प्रदेश नम्बर 1 मा। त्यसमा पनि आइसियुक्त बेडको सङ्ख्या छुट्टै 44वटा बेड रहेको छ। प्रदेश नम्बर 1 का विभिन्न 4वटा स्थानमा चाहिँ आइसियुक्त बेडको व्यवस्था गरिएको छ भने प्रदेश नम्बर 1 का 53वटा स्थानमा चाहिँ आइसोलेसन सहितको बेड सङ्ख्या छ। यसबाट पनि हामीलाई केही आत्मविश्वास प्राप्त हुन सक्छ र हाम्रो उपचारको क्षेत्र हामीलाई पर्याप्त अहिलेको सङ्क्रमण हेर्ने हो भने हामी बिचमा पर्याप्त छ। यद्यपि आवश्यक तयारी गर्न र यो उपचारको दायरालाई अझ बढाउन त जरुरी नै छ। यसरी हेर्ने हो भने आरडिटीको सङ्ख्यालाई पनि प्रदेश 1 ले बढाएको छ। 7,295वटा आरडिटीका परीक्षणहरू भएका छन् र तेह्रथुममा हिजो मात्र 3 जनामा आरडिटी पोजिटिभ आएको जानकारी गराएको छ। यो कोरोना सूचना डेस्क प्रदेश नम्बर 1 को कोरोना सूचना डेस्क जहाँ चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा व्यवस्था गरिएको छ। कोरोना सूचना डेस्कले उपलब्ध गराएको तथ्याङ्क हो। तेह्रथुममा 3 जनामा आरडिटी पोजिटिभ देखिए पनि स्वाबबाट चाहिँ कोरोना भए नभएको पुष्टि गर्नका लागि पिसिआरको परीक्षण जारी रहेको जानकारी गराएको छ। यसरी झापाले पनि कुल अहिले 330वटा भन्दा बढी पिसिआरहरू परीक्षण गराएको जानकारी दिएको छ भने आरडिटी सङ्ख्या हेर्ने भने करिब 1100 भन्दा माथि आरडिटीका परीक्षणहरू भएको छ र कसैमा पनि अहिलेसम्म थप 2 जनादेखि बाहेक झापामा
2जना कोरोना सङ्क्रमितहरू हुनुहुन्छ। झापाको दमक र 12 2जना बाहेक कसैमा पनि कोरोनाको सङ्क्रमण देखिएको छैन। यसरी हेर्दाखेरि झापा पनि अहिलेको अवस्थामा सङ्क्रमणको तीव्रता जुन पाउने आकलन गरिएको थियो, जसबाट झापा पनि मुक्त भइरहेको अवस्था छ र झापामा पछिल्लो समयमा चाहिँ लकडाउन केही खुकुलो भएको हो कि भन्ने समाचारहरू पनि आइरहेका छन्। यहाँलाई जानकारी गराउँ, यो लकडाउन खुकुलो नभएर चाहिँ हाम्रो दैनिक जनजीवनलाई कसरी सहजता दिन सकिन्छ। विशेष गरेर अहिले 2वटा उद्योगहरू, खाद्यमा प्रयोग हुने उद्योगहरू र निर्माणको लागि प्रयोग हुने उद्योगहरू चाहिँ खुल्ला गरिएको अवस्था छ र अत्यावश्यक सामग्रीहरूको ढुवानीमा पनि सहजता दिन खोजिरहेको अवस्था छ। झापाका सबै पालिकाहरूमा चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म अत्यावश्यक सामग्रीको खरिदको लागि चाहिँ यो सुविधा दिएको छ। यसर्थमा हामी सबैजना बजार खुल्ला छ, सबैजना चाहिँ बाहिर निस्किन पाउँछौँ भन्ने अर्थको रूपमा नबुझिदिनका लागि पनि हामी आग्रह गर्छौँ। र झापामा लकडाउनको अवस्था चाहिँ पहिला जस्तो थियो अहिले त्यस्तै नै अवस्था छ, मात्र केही अत्यावश्यक क्षेत्रका निर्माण सामग्री अनि अत्यावश्यक खाद्य सामग्रीका उद्योगहरू सञ्चालन गर्ने अवस्था आइरहेको छ। यसबाट चाहिँ हामी सचेत बन्न जरुरी छ। हाम्रो जीवन दैनिकहरूलाई चाहिँ सहजता दिनको लागि हामीले यो जिल्ला समन्वय अनि जिल्लाको टिमले चाहिँ, जिल्लाको प्रशासनले चाहिँ लकडाउनलाई अझ सहजीकरण गर्नको लागि, लकडाउनको बेलामा तपाईँहरू समस्यामा नपर्नुहोस् भन्नको लागि आवश्यक समन्वय गरेको हामी बुझ्न सक्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामीले इलामबाट सक्रिय रूपमा समाजसेवामा लाग्नुहुने डम्बर खड्कासँग जोडिएका थियौँ र उहाँले आफ्नो जानकारी गराउनु भएको छ, आफ्नो अभियानको जानकारी गराउनु भएको छ। हामी इलाममा चाहिँ इलाम नगरपालिका अनि इलामका चाहिँ प्रशासनका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत पनि हामी आवश्यक समन्वयका लागि आगामी अङ्कमा हामी समन्वयका लागि कोसिस गर्नेछौँ। त्यस्तै झापाका ERC फोकल पर्सन रञ्जन धमला मार्फत चाहिँ एम्बुलेन्स रेस्पोन्स सेन्टरले झापा अनि देशका विभिन्न स्थानमा कसरी काम गरिरहेको छ भन्ने विषयमा जानकारी लिएका छौँ र उहाँले चाहिँ रगत चाहिँ सङ्कलन गर्ने, ब्लड डोनेसनदेखि अत्यावश्यक सामग्रीहरू राहतको व्यवस्थापनमा चाहिँ ERCले एम्बुलेन्स रेस्पोन्स सेन्टरले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुराको जानकारी गराउनु भएको छ। र आम श्रोताहरूलाई पनि जानकारी गरौँ, यदि तपाईँमा रगतको अभाव भयो अथवा ब्लड डोनेसन गर्न चाहनुहुन्छ, डोनेट गर्न चाहनुहुन्छ अनि राहत व्यवस्थापनमा चाहिँ समन्वय गर्न चाहनुहुन्छ भने एम्बुलेन्स रेस्पोन्स सेन्टर यहाँले चाहिँ यो सामाजिक सञ्जाल मार्फत अनि सबै क्षेत्रहरूमा, सबै पालिकाहरूमा चाहिँ ERCको टिम चाहिँ व्यवस्था गरिएको भन्ने जानकारी गराउनु भएको छ। यहाँले सम्पर्क व्यक्ति मार्फत चाहिँ सम्पर्क स्थापित गर्न सक्नुहुनेछ, समन्वय गर्न सक्नुहुनेछ। सो कुराको जानकारी म श्रोताले पनि गराउन चाहन्छु। र माननीय सांसद वसन्त बानियासँग सम्पर्क आज स्थापित हुन सकेन र हामी सम्बन्ध स्थापितको कोसिसमै छौँ। अझै प्राविधिक साथीहरू फोन लगाउँदै हुनुहुन्छ, यद्यपि सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी आगामी भागमा उहाँलाई समेट्ने हामी कोसिस गर्नेछौँ र आगामी भागमा अन्य व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रम कोरोना सेरोफेरोको आजको लागि भने समय सकिन लागेको छ र 023 563 029 मार्फत तपाईँको आफ्नो जनजीवनमा पारेको प्रभाव अनि के कठिनाइ भएको खण्डमा हामीसँग जोडिन सक्ने अवस्था थियो, तर हामीसँग थोरै समय मात्र बाँकी छ। यसबिचमा हामी कार्यक्रमको अन्त्यतिर छौँ र कोही श्रोताहरू चाहिँ आउनु भएको सङ्केत गर्दै हुनुहुन्छ। यद्यपि हामी कार्यक्रमको अन्त्यतिर छौँ र आवश्यक समन्वय हामी आगामी भागहरूमा पनि गर्नेछौँ। यहाँलाई जानकारी गराउँ, मेचीनगर नगरपालिकाको हकमा चाहिँ 15वटै वडामा खाद्य तथा औषधितर्फको फोकल पर्सनहरू तोकिएको अवस्था छ। सम्बन्धित फोकल पर्सनहरू मार्फत पनि यहाँले आफ्ना सेवा सुविधाहरू, समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। सो कुराको जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले आवश्यक समन्वय मात्र गर्न सक्छौँ र राहत व्यवस्थापनदेखि लिएर अन्य सबै व्यवस्थापनमा चाहिँ स्थानीय तहले काम गरिरहेको अवस्थाको बारेमा जानकारी हामीले प्राप्त भएको छ र सम्बन्धित क्षेत्रमा, सम्बन्धित वडामा चाहिँ सम्पर्क गरेर आवश्यक समन्वय गर्नका लागि चाहिँ सम्पूर्ण श्रोताहरूमा हामी हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। आदरणीय श्रोता, रेडियो साथीको विशेष प्रसारणमा कार्यक्रम कोरोना सेरोफेरोको आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा हामी अन्य थुप्रै व्यक्तित्वहरू अनि यहाँहरूको प्रत्यक्ष सरकार राख्ने, यहाँको जनजीवनमा प्रभाव पार्ने, प्रत्यक्ष सरकारमा रहनुहुने व्यक्तित्वहरूसँग जोडिने हामी प्रयास गर्नेछौँ। साथै यहाँहरूको दैनिक गतिविधिलाई कसरी सहजता दिन सकिन्छ र कोरोनाबाट बच्नको लागि चाहिँ आवश्यक सावधानी र सचेतना अपनाउनका लागि हाम्रो अभियानहरू निरन्तर रूपमा चल्नेछन्। रेडियो साथीको साथमा रहनुहोला। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधि संयोजनमा साथ दिने साथी वन्दना आचार्यसँगै यहाँहरू बीचबाट रेडियो साथीको स्टुडियोबाट म GR धिताल बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, यहाँहरूको बाँकी पल सुखसँग बितोस्। नमस्कार, शुभ दिन।